सन् 2010 मा देखिएको डेङ्गुले चितवनमा सन् 2013 र 16 मा महामारीको रूप लिएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3 र 10 भित्र डेङ्गुको संक्रमण उच्च देखिएको छ। चालु आर्थिक वर्षमा चितवनमा 177 जनामा डेङ्गु देखिएको छ। यो हाम्रो भदौको 5 गतिसम्मको रिपोर्ट अनुसार 517 जना बिरामीको चाहिँ डेङ्गु टेस्ट गरेकोमा 177 जना चाहिँ हाम्रो डेङ्गु पोजिटिभ पाएको छ र यसमा धेरै चितवन जिल्लाको र चितवन जिल्लामा पनि हाम्रो भरतपुर महानगरपालिकाको 1, 2, 3 नम्बर वार्डको बिरामी चाहिँ छन्। राजमार्ग छेउमा रहेका सवारी साधनका ग्यारेज तथा घरहरूमा डेङ्गु ज्वरो सार्ने लामखुट्टेको प्रकोप पाइएको छ। प्रकोपको रूपमा फैलिएको डेङ्गुलाई महामारीका रूपमा फैलिन नदिन स्वास्थ्य कार्यालय चितवनले विभिन्न स्थानीय तहमा सचेतनामूलक कार्यक्रम लामखुट्टेको लार्वा खोजी र नष्ट गर अभियान चलाएको छ। अब हामीले प्रचार प्रसार गर्ने, सचेतना गर्ने काम गर्ने र अब सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशनालय, त्यस्तै रोग नियन्त्रण महाशाखा केन्द्रको र अब अस्पतालसँग र स्थानीय तहहरूसँग चाहिँ समन्वय सहकार्य गरिरहेछौँ। डेङ्गु ज्वरो सार्ने एडिस एजिप्टाइट जातको पोथी लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने भएकाले घर बाहिर निस्कँदा सुरक्षित कपडा लगाउनुपर्ने स्वास्थ्य कर्मीहरू बताउँछन्। अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष डेङ्गुको बिरामीमा फरक खालको लक्षण देखिएको भए पनि आत्तिनुपर्ने अवस्था छैन। विगतका समयहरूभन्दा यो वर्षको डेङ्गु फरक केमा छ भने पहिलो दिनमा नै अत्याधिक ज्वरो आउने, पहिलो दिनमा नै डेङ्गु टेस्ट गर्दा NS1 भन्ने एन्टिजेन पोजिटिभ देखिने, त्यसले गर्दा बिरामीको सुरुमा प्लेटलेट राम्रो आएको देखिने, तर 2-3 दिनपछि इम्युनिटी लो भएर 3-4 दिनपछि प्लेटलेट डाउन हुने, सेतो रगत घट्ने, 5-7 दिनमा बिरामीहरू सबैजना राम्रो भएर जानुभएको छ। त्यसकारण आत्तिनुपर्ने स्थिति चाहिँ छैन। चितवनको 2 वटा सरकारी र अन्य निजी अस्पतालमा समेत डेङ्गु ज्वरोको परीक्षण र उपचार हुँदै आएको छ। पछिल्लो केही दिनदेखि डेङ्गु परीक्षण किटको माग अत्यधिक रहेको भए पनि जिल्ला स्वास्थ्य कार्यालयसँग पर्याप्त मात्रामा किट उपलब्ध छैन। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।